नमस्कार सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। फेरि पनि म रजत ठकुरी हजुरहरूको साथमा एउटा नयाँ ब्लग लिएर आएको छु र आजको ब्लग पनि एउटा खास कुरालाई लिएर आएको छु। त्यो के हो भन्दाखेरि G20 समिट दार्जिलिङमा भइरहेको छ। 2023 G20 समिट पहिलोपल्ट दार्जिलिङमा हुन गइरहेको छ र त्यो भोलि हुनेछ र त्यसको लागि दार्जिलिङको चौरस्तामा नै स्टेज बनाइएको छ, जसमा चाहिँ फुलहरू लगाउने फुलको जिम्मेवारी हामीले पाएको छौँ र त्यसको लागि चाहिँ हामी आज फुल लिएर जाँदैछौँ पार्टनर। अनि अलमोस्ट हामी पुगिसकेको छौँ अहिले। हुन त मैले फुलहरू लोड गरेकोदेखि नै तपाईँलाई देखाउन चाहन्थेँ, तर भाग्यवश यति साह्रो हतार भयो कि मैले कुनै पनि प्रकारको भ्लगै बनाउन सकिनँ। र अहिले भने हामी भानुभवनको नजिक पुगिसकेका छौँ र त्यहाँबाट चाहिँ हामी तेर्सो जानेछौँ चौरस्ताभित्र। ओके, अप्ठ्यारो मङ्गलम। ओके, सो यहाँ रहेको छ भानुभवन अनि दिन्छ सेन्ट एन्ड्रयू चर्च। लास्टमा लाँदैछ भन्ने मलाई त्यस्तै थियो कि चर्च र यहाँको विन निकाल्दैछ है फलामबाट। उयो रहेछ यो हो हाम्रो एकदमै खुबसुरत दार्जिलिङ, एकदमै राम्रो दार्जिलिङ। आई लभ दार्जिलिङ। मान्छेहरू आउनु जानु भइरहेको रहेछ। यहाँ छ फुल हाम्रो एउटा प्लान्ट्स। होइन हामीलाई पर्फेक्ट जाउँ भन्नुहोस् ल, यो डाउन गर्नुहोस् न। थाहा छ नि राम्रो छ, राम्रो छ भनेर। ओके, सो हामी भित्र पसिसकेको छौँ। हामी चौरस्ता छिर्दैछौँ। कहाँ पुग्यो? सेक्युरिटी पुरा छ। G20 को लागि भन्नु न, रोक्नु त कसैले रहेछ न, र पनि G20 को यो फुलहरू छ भन्नु न भाइ। ओके, सो हाम्रो अर्को गाडी पनि आउँदैछ पछि हामी चाहिँ आगे पीछे थोड़ा छ। न छोडिदिनु नि हौ गाडी त, त्यसलाई हटाउनु पर्छ होला एकछिन। ए छिर्छ बनाउँदै रहेछ भर्खर, बनाउँदै रहेछ, सर हुनुहुँदो रहेछ। ओके, सो हामी यहाँ आइपुगिसकेका छौँ र ओके, सो हाम्रो यहाँ गाडी आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। प्लान्टहरू आएको छ अनि हामीले सजाउनु पर्ने चाहिँ यो जग्गाहरू हो। एन्ड यो जग्गाहरू चाहिँ हामीले यहाँ सजाइदिनु पर्ने छ। सो लेट्स सी हाउ क्यान वी डु दिस है। यो जग्गा पनि हामी खाली नै छ, यो जग्गालाई पनि हामी यहाँ भर्ने काम गर्छौँ। ओके, सो फर्स्ट लेट्स स्टार्ट फ्रम द हियर। ओके, सो हाम्रो सुरु भइसकेको छ हामीले सजाउन। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर हामीले सुरु गरेको छौँ सजाउन। सो अब हाम्रो यो सजाउने काम यहाँ छ, यहाँ सजाउनेछौँ। त्यहाँबाट फेरि अर्को जग्गा स्टेज सजाउनु छ। ओके, मलाई उयो दिनु न, हौ त्यो यो हौ त्यो क्रेटभित्र भएकोहरू सबै। ओके, सो यहाँ हामी पहिला सजाउनेछौँ जिनिया। ओके, यो
चाहिँ हामीले एकपट्टि चाहिँ हामीले सजाइसकेको छौँ। यसरी सजाएका थियौँ। अघि कस्तो थियो भने अहिले अर्कै भइसकेको छ एन्ड इट लुक्स वन्डरफुल। एकपट्टिको चाहिँ हामीले मिलाइसक्यौँ है। अब यहाँको हालत चाहिँ अहिले यस्तो छ, देख्नु भइरहेको छ। अब यसलाई चाहिँ कस्तो प्रकारले सजाउनु पर्ने त्यो हामी सोच्दैछौँ र फेरि हाल्दैछौँ। के एकपट्टि उपर त सजिसक्यो के यहाँ त सजिसक्यो। सरी फर द वर्स्ट क्यामेरा क्वालिटी। ओके, सो यहाँ सजिसक्यो। अब हामी यहाँ सजाउनेछौँ। यहाँबाट चाहिँ स्टेजको कुरा आउँछ ल। हजुर पाउँछ पाउँछ, खिच्नुहोस् न। सो हामीले अलमोस्ट सजाइसकेका छौँ। अब अलिकति स्टेजको अगाडि बाँकी छ अनि बाँकी सब हामीले सजाइसकेको छौँ। अँध्यारो भएको कारणले गर्दाखेरि राम्रो त देखाउन सकेको थिइनँ अनि काम गरेकोले गर्दाखेरि हरेक काम गरेको स्टेपहरू देखाउन त सकिनँ। तरै पनि तपाईँको सामु मैले भोलि नभए अहिले बेलुका फेरि एकपल्ट अलिक लाइटिङको हेल्पले म तपाईँलाई देखाउन कोसिस गर्नुहुन्छ। तर एकदमै रमाइलो देखेको छ, राम्रो देखेको छ। तपाईँहरू आएर दार्जिलिङ आएर हेर्न सक्नुहुनेछ भोलिको लागि G20 समिटमा है। अनि एकदमै सबै कुरोहरू भएको छ, तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट कुराहरू। अनि थ्याङ्क यू सो मच सुभाष दालाई धेरै म थ्याङ्क यू धन्यवाद दिन चाहन्छु दावा दालाई पनि। अनि साथै टुरिज्म डिपार्टमेन्ट जिटिएलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो मौका दिनुभयो कि G20 जस्तो ठुलो डेलिगेसनको समिटमा चाहिँ मैले यहाँनिर आएर अलिकति भए नि सजाइदिने मौका पाएँ र त्यसको लागि मुरी धन्यवाद। एन्ड थ्याङ्क यू सो मच। भोलि आएर तपाईँले यो उयसलाई हेरिदिनुहोस् होला। बाई बाई।